अब डाँडा पारी चाहिँ ठ्याक्कै खाराको त्यो ब्यारेक छ देखिन्छ हजुर ठ्याक्कै देखिन्छ अनि त्यो डाँडा वारी अलि यस्तो माथि डाँडा काटेर यस्तो गएर तल खोला छ त्यहाँतिर हामी सबै कुरा उसलाई थाहा थियो हैन यिनीहरू यहाँ बसेका छ यिनीहरू आउँदैछन् मलाई लाग्छ सबै कुरा थाहा थियो उनीहरूलाई आफ्नै साथीहरू के कोही त्यो डाँडाबाट निस्किया छ कोही ऊ डाँडाबाट निस्किया छ ठुला झोला बोकिया छ ठुला ठुला चाहिँ बमहरू मतलब हतियार काँधमा भिरिया छ होइन कोही ऊ डाँडाबाट निस्किया छ कोही उताको चाहिँ के अरे यस्तो क्षितिजबाट निस्किँदैछ चारैतिरबाट चाहिँ हाम्रो फोर्स मुभ हुँदैछ माथि डाँडाबाट तल यस्तो चाहिँ बजारमा आउने बित्तिकै यतातिर भित्तातिर कता यता जङ्गलको साइडमा बसेर छ तिनीहरू त्यहीँबाटै फायर हान्यो आर्मीले पहिले हाने उनीहरूले पहिले हाने उताबाट बम फालेर केही थिएन जङ्गलमा आगो लगाएर पुरै चाहिँ आगो बलिराखेको दन्दन तपाईहरु जाँदाखेरि हामी बाटोमा जाँदै गर्दा आगो बलिरहेको थियो 81हरू ट्विन्स मोटरहरू उनीहरूले के हाने पहिले हानिसकेको पहिले हानेर जुम्मै जङ्गलमा आगो बलिरहेको थियो कि उनीहरूले हानिरहेको थिए हाम्रो पनि एक साइडबाट चाहिँ ठुलो हतियारले पारी डाँडाबाट चाहिँ साथीहरूले हानिराख्नु भएको थियो हजुर हजुर हामी त नजिकै गएर बङ्करै कब्जा गर्ने भित्रै चाहिँ घुस्ने भन्ने थियो कि हामी त वहीँ पुग्यौँ अनि फेरि जता साथी गएको छ उतैतिर हुर्र सबै जाँदाखेरि पनि एउटा लाग्दा 3-4 जना लाग्ने त्यो पनि हुने भयो हैन अनि साथीहरूले साथीलाई पनि हानेको चाहिँ इतिहासहरू छ कस्तो छ भने साथी अगाडि लड्न गइरहेछ तर मैले माथि ब्यारेकमा चाहिँ दिइरहेको छु भने आउँछ तर साथीलाई गएर लाग्छ के पछाडीबाट चाहिँ अगाडि साथी गएको छ है त्यहाँ लाग्छ भन्ने कुरा ख्यालै नगर्नाले पनि त्यसरी पनि भएको छ आफ्नै साथीलाई पछाडीबाट हान्ने पछाडीबाट लागेको छ बङ्करमा गाडलाङ गुडुङ गरेको छ तिम्रो ठ्वाइ ठ्वाइ हानेको छ दुनियाँ थरीका गाली दिएको छ अब आइज लडौँ भनिएको छ हैन हामी त्यही बेला गएर नजिकै गएर हामी झाराम झुरुम पार्दै काचाम कुचुम पार्दै कोही साथीहरू त्यो कार्यतारमै चाहिँ पुरै बलिरहेको छ हेर्नुहोस् है आगो लागेर त्यहीँ गोली लगाएर त्यहीँ मरिरहेको तपाईहरुको साथीहरू हाम्रो साथीहरू उसको चाहिँ कोही चाहिँ त्यही बङ्करमै ढलेका छन् हैन अब हामी अगाडि बढ्नुपर्छ भन्यो अब तपाईको चाहिँ आर्मीहरू माथि टपमा गएर एकदम सुनसान अवस्थामा थिए मैले अघि पनि भने माथि जानुसम्म त अब उनीहरू गइसकेपछि हामी कहाँ फायर गर्ने हामी अगाडि बढ्दैछौँ एकचोटि त भीषण फायर भयो अनि यसो सुनेको त कतै पनि फायर हुन्न के हो यो अचम्म भयो अनि त्यतिखेरमा चाहिँ 81 फेरि त्यतिखेर आउँदाखेरि त साथीहरू चाहिँ पुरै कोही यतातिर ढलेका कोही उतातिर ढलेका पुरा बम ती पट्किएको आगो बलिरहेको हैन 21 त्यस्तो भयो अनि साथीहरू कोही चाहिँ बिहोसमा ती पल्टिरहेको अनि त्यसपछि त्यो साथीको छातीहरुमा चाहिँ साथीकै टाउको फुटिएर गिदीहरू लागेको खुनै खुन अब बिहाल अवस्थामा थियो तपाईको त्यति गरेर फर्किँदा हजुर फर्किँदा कतिपय साथीहरू त्यही पनि छुटे हजुर हैन कोही घाइते साथीहरू पनि बाँच्ने लागेको पनि त्यही छुटे बोक्नै सकिएन कतिलाई बोक्ने त्यो चाहिँ अब लतार्दै पनि छुटे त्यस्तो खालको अवस्था भयो अब चाहिँ पुरै चाहिँ टाउको चुडेर गएको छ तपाईको त्यो शरीरले आधा शरीरले उता आधा शरीरले यता त्यस्ता साथीहरूले त वास्ता गर्ने कुरा पनि भएन औषधि खुवाउने त्यो सब खुवाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले आरोप लाउनुहुन्छ के भयो त्यो चाहिँ त्यो त उहाँले रक्सी खाएर बरु लड्नु भयो होला तर हामीलाई त्यो अब यो निरन्तरता यो चाहिँ यो प्रक्रिया त मेटिन्छ जस्तो त लाग्दैन कहीँ न कहीँ गएर कतै न कतै गएर एक दिन चाहिँ विस्फोट हुन्छ नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन यहाँ त रुकुमको खारा जुन चर्चित लडाई हो तपाईहरुको तर्फबाट भएको ठुलो क्षति भनिन्छ त्यति बेला र विशेष त धेरैले के चर्चा गर्छन् भने रुकुमको खाराको लडाईले माओवादीलाई शान्तिकालमा ल्यायो र यो अवस्थामा चाहिँ पुर्यायो भन्ने कुराहरू धेरैले विश्लेषण गर्छन् त्यो खारामा चाहिँ यहाँको अनुभूति कस्तो रह्यो कहाँबाट त्यहाँ चाहिँ खारासम्म पुग्नुभयो अब खारामा जानुभन्दा पहिला त हामी अरू चाहिँ नाकाहरूमा अरू योजनाहरूमै थियौँ हैन हजुर हजुर पार्टीले चाहिँ योजना बनाएछ पछि हामीलाई थाहा भइसकेपछि अब खारा हान्ने के अरे समय वरपर ताकमा चाहिँ हामी रोल्पामै थियौँ रोल्पाबाटै जानुभयो हजुर रोल्पाबाटै नै गएको हो हजुर हजुर त्यहाँ हाम्रो चाहिँ के अरे डिप्युटी कमान्डर कमरेड अहिले उपराष्ट्रपति हुनुहुन्छ पासाङजी हुनुहुन्छ हजुर हजुर हाम्रो प्यारो मान्छे उतिखेरको सबै चाहिँ जनमुक्ति सेनाको चाहिँ अभिभावक हजुर हजुर हैन हजुर अहिले चाहिँ उता राष्ट्रपतिको चाहिँ जिम्मेदारी लिएर उपराष्ट्रपतिको जिम्मेवारी हैन खानु भएको छ भनौँ हैन मतलब जिम्मेदारी गरेर खानु भएको हजुर उहाँले नै हामीले रोल्पामै उहाँ लगायत अरू कमरेडहरू त्यसपछि चाहिँ त्यहाँका नेता कमरेडहरू अरू पनि हैन हजुर पार्टीका चाहिँ क्याडरहरूले त्यहाँको भूगोलको बारेमा जानकारी गर्नुभएको थियो अब हामी खारा लड्ने हो खाडा जित्नुपर्छ
भिडियोबाटै थियो कि कस्तो थियो चाहिँ? हामी जमिनमा बनाइएको। ए त्यो स्यान्ड मोडल बालुवाको हो? बालुवाको। हजुर हजुर। त्यहाँ के रङहरू लगाएर कतै त्यो जङ्गलको साइडमा अलिक के बनाएर हरियो रङ होला हैन? हरियो रङ होला। पहिले चाहिँ अब उहाँको त्यो त्यहाँको भूगोलको बारेमा सबै चाहिँ खिचेर ल्याउनु भयो होला के अरे। अब त्यो छुट्टै ग्रुप हुन्छ क्या त्यो। हजुर हजुर। हैन त्यो जस्तै त्यहाँको म्यापको बारेमा मतलब सर्वे ग्रुप भन्ने के अलिक छुट्टै हुन्छ क्या त्यो। सर्वे गर्न जाने टोली। उहाँहरूले चाहिँ त्यहाँ चाहिँ हामीलाई कोचिङ गर्नुभएको थियो। त्यो रोल्पाको दुम्ला हो क्या अरे। हजुर हजुर। रोल्पाको दुम्लामा हो, त्यहाँ जङ्गल साइडमा थियो। हजुर हजुर। अब हामी सबैलाई त सम्भव थिएन, तर बल्ल सबैजनाले नै हामीले त्यहाँ कोचिङ लियौँ कि जस्तो लाग्छ। हजुर। अब मुख्य चाहिँ अलिकति लिडरसिप थोरै अलिकति आफ्नो अलिक ठुलो जिम्मा लिएर चाहिँ अभिभावक गर्नुभएका कमरेडहरूले सबै ल्याउनु भयो त्यहाँ। त्यो विशेष ठाउँ भनिँदैन थियो होला हैन? यस्तो ठाउँ छ भन्ने कुरा मात्रै हुन्थ्यो। रुकुमको खारा हो यो। हजुर। ठाउँ पनि भनिन्थ्यो? त्यतिखेर भनिएको थियो। ए उसो भए रुकुमको खारा हो। हामी चाहिँ आक्रमण गर्नु के अरे मतलब चाहिँ हामी त्यो रुकुमको खारा कब्जाको लागि हामी योजनामा छौँ। यस्तो ठाउँबाट चाहिँ डाँडा छ, यस्तो ठाउँबाट चाहिँ जङ्गल छ, यस्तो ठाउँबाट खोला छ हैन, यस्तो ठाउँबाट बाटो छ, यस्तो साइडबाट भिर छ, यस्तो टापुमा यति किसिमका घरहरू छन्, यस्तो खालको गेट। अब तपाईँको यही त हो नि ब्रिफिङ भने त हैन? अनि यो ग्रुप यसरी जानेछ, यो ग्रुप यसरी जानेछ, यो भूगोलबाट यसरी चाहिँ यो ग्रुप जानेछ भन्ने टाइपको हामीलाई कोचिङ चाहिँ त्यहाँ भएको थियो। त्यहाँबाट चाहिँ त्यो भइसकेपछि त्यहाँको तयारी चाहिँ सबै चाहिँ गरिसकेपछि खाराको चाहिँ कारबाहीको तयारी सबै चाहिँ पुगिसकेपछि हामी लास्ट सेल्टर चाहिँ के अरे यो बाफु खोला भन्ने ठाउँमा गएको थियौँ। त्यो रुकुममा पर्छ क्या कुन रोल्पामा पर्छ? रोल्पै पर्छ क्या। बाफु खोला? बाफु खोला भन्ने ठाउँतिर गएको थियो। बाफीकोट भन्ने रुकुममा छ नि एउटा? बाफु खोला हो त्यो। ए हजुर। बाफु खोला जस्तो लाग्छ भने गलत पनि मैले भन्न सक्छु हैन, गल्ती भयो चाहिँ नयाँ ठाउँ है। अब त्यसमा अब सुधारेर साथीहरूले बुझ्नु होला हैन। त्यहाँ गएको थियौँ। त्यहाँ गएर चाहिँ हामी एक रात त्यहीँ बसियो। बिहान पकाएको खानपिन सबै त्यहीँ भयो। अब डाँडा पारी चाहिँ ठ्याक्कै खाराको त्यो ब्यारेक छ, देखिन्छ। हजुर ठ्याक्कै देखिन्छ। अनि त्यो डाँडा वारी अलि यस्तो माथि डाँडा काटेर यस्तो गएर तल खोला छ, त्यहाँतिर हामी सबै कुरा उसलाई थाहा थियो हैन? यिनीहरू यहाँ आएर बसेका छ, यिनीहरू आउँदैछन्। मलाई लाग्छ सबै कुरा थाहा थियो उनीहरूलाई, सेनालाई थाहा थियो। पछि चाहिँ अब साँझ पख हामी मुभ हुँदै गर्दा चारैतिरबाट रमाइलो पनि लाग्छ कतिखेर त हैन। हेर्दाखेरि ओहो हामी पनि कहाँ चाहिँ चानु सुने रहेछौँ र त, हामी पनि डर लाग्दै रहेछौँ भन्ने खालको आफूलाई चाहिँ फिल हुन्थ्यो त्यति बेला। अब आफ्नै साथीहरू के कोही त्यो डाँडाबाट निस्किया छ, कोही ऊ डाँडाबाट निस्किया छ, ठुला ठुला झोला बोकिया छ, ठुला ठुला चाहिँ बमहरू मतलब हतियार काँधमा भिरिया छ हैन। कोही ऊ डाँडाबाट निस्किया छ, कोही उताको चाहिँ के अरे यस्तो क्षितिजबाट निस्किँदैछ। चारैतिरबाट चाहिँ हाम्रो फोर्स मुभ हुँदैछ। माओवादी जताततै चाहिँ अब एउटा खालको छुट्टै खालको चाहिँ त्यो के भन्ने होइन, एउटा हर्ष जस्तो अनुभूति हुन्थ्यो। तर हुन त हामी लडाइँमा जाँदैछौँ हैन। त्यो रातमा हामी चाहिँ म फर्किन्छ त्यहाँ त्यो लडाइँमा हामी फर्केर आउँछौँ या त हामी जिउँदा आउँछौँ केही थाहा छैन। जिउँदो या मृत्यु के हो थाहै छैन। तर पनि हामी एक किसिमको चाहिँ त्यो रौनक देख्दाखेरि आफूलाई नै कस्तो खालको कि हामी पनि रहेछौँ नि त, सकिन्छ, हामीले गर्न सक्छौँ त्यस्तो खालको आँट हुने। हामी डाँडामा चाहिँ यस्तो चाहिँ डाँडामा क्षितिजमा निस्किने बित्तिकै उतापट्टि दलसिङे भन्ने एउटा बजार छ। हजुर हजुर। त्यहाँ बजारमै फाइट भयो। दलसिङेमै आर्मीहरू त्यहाँ आएरै चाहिँ बसेका रहेछन्। टाढीबाट हाने कि नजिकबाट? पारी हामी वारी आउँदै डाँडाबाट हामी वारी आउन माथि डाँडाबाट तल यस्तो चाहिँ बजारमा आउने बित्तिकै यतातिर भित्तातिर कता यता जङ्गलको साइडमा बसेर छ तिनीहरू, त्यहीँबाटै फायर हान्यो। आर्मीले पहिले हाने? उनीहरूले पहिले हाने। लाग्न त लागेन कि हो। हजुर हजुर। फायर हानिसकेपछि अब हामीले पनि अब नहान्ने कुरो भएन। हामीले पनि वारीबाट उडाइदिइसकेपछि अब तिनीहरू अब ब्याक भए। त्यहाँ ब्यारेकबाट चाहिँ फर्किनलाई चाहिँ तिनीहरू ब्यारेकतिरै गए दौडिँदै। ब्यारेकमा खबर गरिसकेपछि ब्यारेकबाट चाहिँ ल तिमीहरू यता आइज भन्ने चाहिँ त्यहाँ खबर गयो भन्ने कुराहरू गर्नुभएको थियो। खबर गऱ्यो होला नि उसले, अब उनीहरू आइसक्यो, अब तिमीहरू त्यहाँ लड्न सक्दैनौ, अब यतै भन्यो होला, यहीँबाट लडौँ भन्ने। त्यो त सानो टुक्रे त्यहाँ चाहिँ अगाडि कहाँसम्म आइपुग्यो, त्यो उसको आफ्नो सुरक्षाको लागि थोरै अब त्यहाँ ब्लकको लागि थियो या त के थियो
होइन। नियमित गस्तीमा थियो भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। नियमित गस्तीमा या के थियो हुनसक्छ। हजुर हजुर। नियमित गस्तीमा हुनसक्छ। त्यहाँ आइसकेका थिए तिनीहरू, आथे भनौँ होइन। आएर चाहिँ ती फाइट भयो अनि तीबाटै लखडेर हामीले ब्यारेकमै पुर्याइदियौँ। हजुर। ब्यारेकमा जाँदै गर्दाखेरि बाटैमा चाहिँ उनीहरू पारी ब्यारेकबाट हजुर अब त्यो जङ्गल साइड छ क्या त्यहाँ। हजुर हजुर। सिधै चाहिँ एउटै बाटैबाट जाने कुरो पनि भएन। आफ्नो आफ्नो अर्को कता छ, यता कोही यताबाट जानु पऱ्यो, कोही उताबाट जानु पऱ्यो। त्यो जलसिंहको बजार काटेर अलि चाहिँ अगाडि गइसकेपछि आफ्नो आफ्नो अर्को थियो। हजुर। त्यो आर्कमा जाँदै गर्दाखेरि उताबाट बम फालेर केही थिएन, जङ्गलमा आगो लगाएर पुरै चाहिँ आगो बलिराखेको दन्दन। तपाईँहरू जाँदाखेरि हामी बाटोमा जाँदै गर्दा आगो बलिरहेको थियो। 81हरू ट्विन्स मोटरहरू उनीहरूले के हाने पहिले हानिसकेको, पहिले हानेर जुम्मै जङ्गलमा आगो बलिरहेको थियो कि। ओहो, आगो बलिरहेको थियो, हामी अगाडि बढिरहेको छौँ। तर पनि फर्किने भन्ने कुरा फर्किने भन्ने कुरै छैन। अब कब्जाको लागि गएको दिउँसोको समय है। अलिअलि अब जाँदाखेरि त उज्यालै थियो, अलिअलि मधुरो चाहिँ थियो। उज्यालो लगभग रात पर्न सुरु भइसक्यो, रात परिसकेको थियो भनौँ होइन। झमक्कै थिएन, त्यस्तो आँखै नदेखिने भन्ने थियो। साँझ परेको थियो, साँझ परेको थियो। हजुर हजुर। त्यतिखेर जाँदै गर्दाखेरि चाहिँ त्यस्तो हो। हाँकी भएको लडाइँ है। हाँकी नै हो। त्यहाँ तपाईँहरू पुग्दा चाहिँ पहिल्यै फायर गरेर त्यहाँ बमहरू पड्काएर जस्तै अब दलसिंहको बजारमा हानाहान भयो के अरे। हानाहान भइसकेपछि त उनले त अब कन्फर्म आइहाल्यो भन्ने आइहाल्यो। अब यहीँ ठोक्नुपर्छ भन्दै हनुमानले जङ्गलमा त्यहाँ आउने बाटोमा हान्दै गरे तिनीहरूले। जहाँ जहाँ छन् भन्ने आशंका भएको ठाउँमा हान्दै गरे, भटाभट हान्दै गरे। जहाँ जहाँ चाहिँ गोली पड्क्या, मतलब त्यो बम पड्क्या, जहाँ जहाँ बम आएछ नि, जहाँ जङ्गल झारी छ त्यहाँ अलि चाहिँ सुकेको कोही अब हुन्छ नि त झारपात, त्यो झारपात त्यो आगो लागेर त्यस्तै बलिरहेको थियो कि हामी जाँदाखेरि। बलिरहेको थियो। अनि त्यस्तै गर्दै गर्दै जाँदा उहाँ पुग्दाखेरि त चाहिँ धेरै रात भइसकेको थियो, मतलब अँध्यारो। हजुर हजुर। अँध्यारो भइसकेको थियो। उनीहरूले हानिरहेको थिए। हाम्रो पनि एक साइडबाट चाहिँ ठुलो हतियारले पारी डाँडाबाट चाहिँ साथीहरूले हानिराख्नु भएको थियो। हजुर हजुर। हामी त नजिकै गएर बङ्करै कब्जा गर्ने, भित्रै चाहिँ घुस्ने भन्ने थियो कि हामी त वहीँ पुग्यौँ। हजुर। फर्स्ट एसाल्टमा हो, पहिलो फर्स्ट एसालमा, दोस्रो तेस्रो यस्तो हुन्छ होइन। अनि त्यसपछि त्यो एचक्यू ग्रुप भने मतलब के अरे त्यो हेडक्वार्टर ग्रुप होइन। हेडक्वार्टर ग्रुप हुन्छ, अलि पछि हुन्छ त्यो सँगसँगै अलि चाहिँ त्यो के अरे अर्को एचपीको त्यो हेल्थको हेल्थको हुन्छ, त्यो हेल्थको त्यो पछि हुन्छ। हजुर हजुर। हामी त अगाडि गइयो। हजुर। अनि ब्यारेकको चाहिँ काँडे तारमै पुग्दासम्म बाटोमा चाहिँ त्यस्ता आगोहरू, त्यस्ता बलेका, त्यस्ता गोलीहरू छिजल्न कति धेरै चाहिँ अब ठाउँहरूमा त्यस्तो भयो है। तपाईँ जाने जुन क्षेत्र थियो कुन साइडबाट पर्यो? खास त बाटोतिरको पर्यो कि अर्कै थियो? यो दलसिंह साइडको अलिकति तल, अलिकति दक्षिण जस्तो बाटो चाहिँ हामी। बाटो नै थियो कि त्यहाँ चाहिँ भिर पहाड केही थियो? यस्तै पाखा हो। पाखा थियो, त्यस्तो भिर भन्ने थिएन। हजुर। ब्यारेकको ठ्याक्कै चाहिँ ब्यारेकसँगै सटेको थियो त्यो एउटा बाटो थियो। हजुर हजुर। त्यो बाटो क्रस जुन मुख्य बाटो चाहिँ होइन गाडी हिँड्ने, त्यो बाटो मुख्य बाटै जस्तो देखिन्थ्यो है त्यतिखेर। रातको समय रातिमा बाटो ठुलै देखिएको थियो। गाडी हिँड्थ्यो होला, गाडी हिँड्ने बाटै होला। त्यति बेला त पक्की पनि थिएन होला। पक्की त त्यो हुने कुरै भएन, पक्की पछि गरे त्यो होइन। हजुर। अहिले त कस्तो छ, अहिले पक्की छ या के छ त्यहाँ त। एकचोटि म गएको बेला अलि पछि पक्की भएको थियो सायद। त्यो चाहिँ अब अहिले त कस्तो छ, त्यति बेला सुरुमा नयाँ पक्की देखिन्थ्यो, नयाँ पिच गरेको देखिन्थ्यो। सायद वटा सिल पक्की हो कि जस्तो लाग्दथ्यो। अब चारैतिरबाट फायर यस्तै भइरहेको थियो। अब हानाहान परिरहेको थियो। अन्य साइडबाट साथीहरूले पनि पेलिराख्नु भएको थियो, आर्मीले पनि पेलिरहेको थियो। हाम्रो साइडबाट पनि फाटाफुट्टा चाहिँ फायरिङ भइरहेको थियो। उसले यता बसाइरहेको थियो ठाउँमा। हजुर हजुर। साथीहरू त्यो जाँदै गर्दा पनि थुप्रै साथीहरू घाइते हुनुभयो, लागिहाल्यो, के अरे फर्किने अवस्था पनि भयो। तपाईँहरूको धेरै जसो चाहिँ लडाकुलाई गोली लाग्नुको कारण सायद धेरै सङ्ख्यामा गएर पनि होला होइन, एकदम बाक्लो सङ्ख्यामा जाने कारणले गर्दा। र चाहिँ एउटा आड र चाहिँ एउटा जुन चाहिँ त्यो कभर हुन्छ त्यो नभएको कारणले पनि होला है। त्यो थियो, त्यो त्यहाँ हाम्रो साथीहरूलाई गोली लाग्नुको थुप्रै कारणहरू छ। के छ खास? अब अलिकति चाहिँ भूगोल नयाँ भइसकेपछि त्यो नयाँ भूगोलमा अब कता हो के हो भन्ने अन्कन्निने होइन, अलमल्लिने कारणले पनि त्यो हुने भयो। हजुर। अनि फेरि जता साथी गएको छ उतैतिर हुर्र सबै जाँदाखेरि पनि एउटा लाग्दा 3-4वटा लाग्ने त्यो पनि हुने भयो होइन। अनि साथीहरूले साथीलाई पनि हानेको चाहिँ इतिहासहरू छ। कस्तो छ भने साथी अगाडि लड्न गइरहेछ, तर मैले माथि ब्यारेकमा चाहिँ दुश्मनलाई हानिरहेको छु भने आउँछ, तर साथीलाई गएर लाग्छ कि पछाडिबाट चाहिँ अगाडि साथी गएको छ है त्यहाँ लाग्छ भन्ने कुरा ख्यालै नगर्नाले पनि त्यसरी पनि भएको छ। आफ्नै साथीलाई पछाडिबाट हान्ने, पछाडिबाट लागेको छ। किनकि हुन त उसले दुश्मनलाई हान्न खोजे, माथि ब्यारेकतिरै ठडाएर हानेछु भने होला उसले। आफ्नै साथीले भनेर ब्यारेकतिरै ब्यारेल
तेर्साएर हानेछु भने होला भन्न त तर त्यहाँ अगाडि साथी पनि छ त्यसलाई पनि लाग्छ है भन्ने खालको ख्याल नगर्नाले पनि चाहिँ साथीहरूलाई लाग्यो कि जस्तो त्यस्तो धेरै चाहिँ थुप्रै भएको छ। साथीहरू फेरि अलिकति फिचिएर भन्दा नि अब हुन्छ नि कोही नयाँ साथीहरू हुनुहुन्थ्यो कोही पुरानो साथी सबै मान्छे फेरि एउटै चाहिँ अब त्यहाँ हाम्रो ग्रुपमा पनि अब कस्तो हुन्थ्यो भने कमान्डिङ गर्दाखेरि पनि अब जता कमान्डर दुरिरहेको छ उतै सबै जाने अब त्यस्तो खालको समस्याहरू भयो होला नि ती सबै कारणले गर्दाखेरि घाइते हुन्थे कि जस्तो लाग्छ। लडाइँमा त सबै सिस्टम सही तरिकाले त हुने भएन हैन अलिकति नै हाम्रो त लडाइँमा खासै सिस्टम भन्दा पनि हाम्रो त मूर्खै हो जस्तो लाग्छ। मूर्खताल बढी हुन्थ्यो होला कोही ठाडी जाने सिधा जाने मूर्खै हो उठेर हेर्ने हुन्थ्यो होला है मूर्खै नै रहर पनि हुन्थ्यो के कस्तो कोही डराउने पनि हुन्थ्यो कोही चाहिँ अब तपाईको साहसी पनि हुन्थ्यो कोही धेरै साहसी कोही चाहिँ डरले पछाडी बस्ने कोही डराएर पनि बस्ने पनि हुन्थ्यो कोही चाहिँ अब ठोस अलिकति चाहिँ मक्किने कि अलिकति आफूलाई ढुक्क त म चाहिँ यसरी लड्नुपर्छ मेरो अर्को यहाँ हो साथी त्यहाँबाट गएको छ भने त्यसलाई पनि गोली लाग्न सक्छ त्यसलाई पनि अलिकति कमान्डिङ गरेर त्यसलाई पनि यसरी लैजानुपर्छ है र उताबाट यसरी हानिरहेको छ हामी जोगिएर त्यसलाई कसरी हुन्छ कब्जा गर्नु मतलब चाहिँ त्यो नडराएर ठ्याक्कै चाहिँ प्लान र योजना बनाउँदै दिमागलाई चाहिँ अलिकति चाहिँ कन्ट्रोलमा राखेर जो लड्छ नि त्यो मान्छेले चाहिँ मतलब त्यहाँ मोर्चामा अथवा त्यहाँ चाहिँ लडाइँमा चाहिँ उसले आफ्नो राम्रो भूमिका निर्वाह गर्न सक्छ जोगिन पनि सक्ने भयो है। अब अन्धाधुन्दा जे हो साथीले जता हाने छ उसले पनि त्यतै हान्ने अनि जता फर्काए अब त्यहाँ उतातिर चाहिँ हान्नेको नाममा त्यत्तिकै फायरिङ पनि गरिदिएको छ उता कहाँनिर उसलाई ताखेर हान्नु पऱ्यो नि होइन उसले कहाँनिरबाट हानिरहेको छ होइन मैले कहाँनिरबाट त्यहाँ हान्दा ठिक हुन्छ मैले यहाँ फायर चाहिँ एक्सपोज गरेँ भने उसले यहाँ हान्न सक्छ है हजुर म यहाँ एक्सपोज हुनुहुन्न मैले कसरी हानेर त्यसपछि म कुन चाहिँ फेरि अर्को चाहिँ तपाईँको कभरमा सेटिङ हुने भन्ने कुरा चाहिँ नसोच्ने त्यस्तो थुप्रै छ। यो सबै पोजिसन चेन्ज गर्नुपर्छ त्यो चाहिँ गोली हान्दै पोजिसन त चेन्ज गर्नु पर्यो नि सर जस्तै अब तपाईँले यहाँबाट 2-4 फायर हान्नुभयो भने त उसले सुनिरहेको हुन्छ नि त पारिबाट त्यहीँबाट हानेर चाहिँ भने त्यहीँ दबाउँछ नि चारैतिरबाट यस्तो करेक्ट फायर हान्यो भने त यो लाग्न सक्छ लाग्छ नि लागिहाल्छ त्यसपछि चाहिँ मैले यहाँ हानिसकेपछि यहाँ कतिसम्म टिक्ने र कतिसम्म हाने त्यसपछि चाहिँ मैले फेरि कुन पोजिसन लिएर म कुन ठाउँमा चाहिँ त्यहाँ सिटिङ हुने भन्ने उसो यस्तो हुँदो रहेछ लडाइँमा होइन एक ठाउँबाट चाहिँ गोली हान्यो गोली हानिसकेपछि अर्को ठाउँमा सिफ्ट हुने त्यहाँ चाहिँ उनीहरूले गोली हानिरहेको हुन्छन् खाली ठाउँमा अवस्था हेरेर हेरेर होइन अब त्यहाँ म अझै टेक्न सक्ने अवस्था छ भने म त्यहीँ बसिरहन्छु होइन केही समय बस्छु हजुर अब मैले यहाँ गोली हाने त्यसपछि फ्याट्टै उता जाने फेरि त्यहाँ हाने फ्याट्टै उता जाने भन्नु त हुन्न तर त्यहाँ अवस्था हेरेर जस्तै म त्यहाँ कति समय टेक्न सक्छु उताबाट कस्तो छ त्यसको सिचुएसन होइन उसले उताबाट कस्तो किसिमले फायर गरिदिइरहेछ होइन उसले कतिको चाहिँ अब मतलब अब आफ्नो त्यहाँको परिस्थिति आफूले आकलन गर्नु पर्यो क्या होइन अवस्था चाहिँ आफूले चाहिँ ध्यान दिनु पर्यो त्यही किसिमले चाहिँ लडिन्छ जस्तो लाग्छ है मेरो अनुभवमा। अनि जब त्यो खारा त लगभग नेपालकै 1 नम्बरको चाहिँ मजबुत ब्यारेक भनेर भनिएको रहेछ आर्मीको तर्फबाट नि त्यसरी चाहिँ आकलन गरिएको रहेछ त्यहाँ चाहिँ होइन एकदमै सुरक्षित र मजबुत बनाइएको भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुभएको छ। त्यहाँ त उसो भए तपाईँहरूको लडाइँ त एकदमै भीषण नै भयो रातभरि नै भयो होला है अब साँझ लगभग रात परेपछिबाट सुरु भएको अब अर्को दिनसम्म भयो अर्को बिहानसम्म भयो बिहान लगभग उज्यालो भएपछिसम्म पनि भयो हजुर रातैभरि भयो। त्यहाँ चाहिँ अब त्यति ठुलो लडाइँ भयो तपाईँहरूका त्यति धेरैले ज्यान गुमाउनु पर्यो घाइते पनि त्यस्तै होला होइन त्यो उल्लेख्य मात्रामै हुनुभयो होला तर आर्मीको एकदमै कम क्षति हुनुको कारण चाहिँ के रहेछ जस्तो लाग्यो सोच्नुभयो त्यति बेला चाहिँ एकदमै कम इन्टरभ्यू त आर्मीका साथीहरूसँग पनि लिनुभयो होला हजुर हजुर उहाँहरूले एकदमै उहाँले कम भयो भन्नुभयो होला अब कति भयो के भयो होइन उहाँले अब वास्तविक भन्नुभयो कि अब लुकाउन मिल्दैन हाम्रो चाहिँ डाटा नै अब सरकारको हेर्न सकिन्छ भन्ने कुराहरू छ उहाँहरूको। अब यदि हो त्यस्तो हो भनेदेखि अब खास कारण चाहिँ अब पहिलो कुरा त अब उनीहरू शक्तिशाली तरिकाले नै बसेको कुरा यथार्थ हो सबै चारै जताततै थाहा भएको कुरा होइन तपाईँको त्यहाँको भूगोलको छनौट त्यसपछि त्यहाँको चाहिँ अब त्यहाँ बस्दाखेरि चाहिँ त्यहाँको बनावटी ग्रान्ड डिजाइन अमेरिकन स्टाइलको भनेको छु त्यही मैले र तपाईँहरूको गोलीले चाहिँ कुनै असर नगर्ने टाइपको बनाइएको थियो भन्ने कुराहरू छ र त्यस कारणले पनि होला है त्यो त स्वाभाविक हो जस्तै अब तपाईहरुको बाहिर हामी अब खुल्ला तरिकाले यसरी चाहिँ अब छोप्न जानु र अब उनीहरु लुकेर हान्नु त धेरै चाहिँ डिफरेन्ट हुन्छ नि सर हैन। जस्तै अब उनीहरु यस्तै मजाले झोला बोकेर जंगलतिर हामीले खोज्दै हिँडेर हामीले जंगलबाट लुकेर धरा हानेर चाहिँ पुरै बाँदर लखेडा जस्तो
लखटिएको थुप्रै इतिहासहरू छ। त्यस कारणले गर्दाखेरि त्यो उनीहरू चाहिँ पुरै जमेर बसेको, हामी चाहिँ एक्कासी अब खुल्ला नाङ्गो भूगोलमा अब यसरी टाँसिएर चाहिँ त्यहाँ आक्रमण गर्न जाँदाखेरि त हामीले त मकै भुटाइ त हुने नै भइहाल्यो। जहाँ बाक्ला मकै छ त्यहाँ चाहिँ अब हामी त हाम्रो कभर भने त हामीले त्यो एउटा प्लास्टिकको चाहिँ के अरे कट्ठा भन्ने के त्यो कट्ठा त्यो चाहिँ ब्याग भनौँ न होइन, कट्ठा थियो, त्यो कट्ठामा माटो भर्ने हो, त्यही माटो घसार्दै अगाडि बढ्ने हो। त्यही हाम्रो त्यो चामल राख्ने बोरा, सिमेन्ट राख्ने बोरा लगेर गएको हामी त्यहाँ माटो भरेर त्यही गर्ने। त्यो पनि अब असजनजला सार्नलाई पर्यो यताउता। त्यो हिसाबले कस्तो भइदियो भने सर अब उहाँहरूले त अब त्यो चाहिँ पुरै डिजाइनिङ गरेर बसेको, अब उहाँले त चाहिँ कभर पनि एकदम पुरै गोली पनि त्यहाँ भित्र नछिर्ने खालले बनाएको होला होइन, बनाएको थियो। हजुर। अनि त्यसपछि अर्को कुरा चाहिँ भौगोलिक हिसाबले पनि त उनीहरू चाहिँ अनुकूल रूपले बसेको हो होइन, हामी हाम्रो लागि प्रतिकूल थियो। पुरै उनीहरूले माथिबाट यसरी घोचेर हाने, हामीले माथिबाट यसरी हान्दाखेरि त होइन प्रभावकारिता त माथिकै हुन्छ नि। अनि अर्को बम खसाल्दाखेरि नि यस्तै चाहिँ पड्काएर यस्तरी लडाइदिए पनि त्यो गएर पड्किन्छ, त्यही तलै जान्छ। हामीले हान्दाखेरि माथिबाट फेरि हो हामीसँगै हामी कहीँ आउँछ गुडेर, त्यस्तो अवस्था हुन्छ। भने चाहिँ भौगोलिक प्रतिकूलता एउटा भयो। अनि त्यसपछि स्रोत साधन पनि होला। अब स्रोत साधनको हिसाबले पनि उनीहरू बलियो नै भए, अनि चाहिँ तालिमको हिसाबले पनि उनीहरू नै बलियो भइहाले होइन। ऊ चाहिँ अब भरपुर मात्रामा चाहिँ प्रयोगात्मक तालिम भएको भयो। हजुर। यी सबै कुराहरूले गर्दाखेरि त्यहाँ हारियो कि जस्तो पनि लाग्छ। अनि नयाँ र पुरानोको बिचको तालमेल पनि हुँदैन होला तपाईँहरूकोमा होइन, त्यस्तो पनि भयो होला। नयाँ र पुरानोको बिचको तालमेल पनि मिलाउन गाह्रो हुन्छ, किन कन्ट्रोल गर्न, कमान्ड कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ होला। गाह्रो हुन्छ, नयाँको अलिकति त्यति लामो अनुभव हुँदैन भने पुरानोकोले मात्रै पुरानो अनुभवले सबै कुरा पनि भ्याउन गाह्रो हुन्छ होइन। ती कुरा सबै तालमेल मिलाउँदाखेरि त अब गाह्रो नै हुन्छ। तपाईँले अप्ठ्यारो महसुस कति बेला गर्नुभयो त्यो ब्यारेकमा चाहिँ लडाइँ हुँदै गर्दा? अप्ठ्यारो महसुस त भीषण आक्रमण चारैतिरबाट भएको थियो। हजुर हजुर। हाम्रो चाहिँ योजना कस्तो थियो भने त्यहाँ जसरी भयो भने 2 दिन लडेर भए पनि कब्जा गर्ने भन्ने थियो। हजुर। 2 दिनसम्म लड्ने भन्ने जस्तो पनि कता अब एकै रातमा लडौँला भन्ने जस्तो पनि त्यो अलिकति म आफैमा कन्फ्युज थियो है योजना नै। सबैमा त्यस्तो कन्फ्युज थियो, त्यो किन भयो कसरी भयो त्यो चाहिँ आन्तरिक कुराहरू होला। अनि ती आन्तरिक कुराहरू चाहिँ अब केही नमिल्ने खालको कुराहरू पनि होला नि होइन, गोप्य कुराहरू पनि होला नि। ती सबै अलिकति कसैले भन्नुभएको छ अलिकति कमान्डरहरू जुन चाहिँ पासाङ र प्रभाकर हुनुहुन्थ्यो, 2वटा चाहिँ कमान्ड ग्रुपको, उहाँहरूको बिचमा नै अलिकति तालमेल तलमाथि थियो भन्ने थियो। त्यो त होइन होला, त्यस्तो त लाग्दैन। हजुर हजुर। तर पनि त्यो खै अब के योजना फरक योजना थियो भन्ने कुराहरू छ। हजुर, त्यस्तो खासै अब हामीलाई त जानकारी त हुने भएन, तर चाहिँ अदृश्यात्मक रूपमा त्यस्तो देखिन्छ भन्ने रिएको कुरा हो रे। हामीलाई नि त्यस्तो खाली अलिकति चाहिँ अब त्यो अलिकति बढाइ चढाइ जस्तो कस्तो अब ठोस रूपले आएन, हामीलाई नि त्यस्तो त कता त सुन्नमा आउँथ्यो। त्यतिखेर चाहिँ हामीलाई त कस्तो लाग्थ्यो भने एक रूपै हो, तर जसरी कब्जा गर्नुपर्छ लगभग लङ टाइम लाग्न सक्छ होइन। रातभरिदेखि लिएर भोलि बिहानसम्म पनि यसलाई चाहिँ लागेन भने जसरी हुन्छ कब्जा गर्ने भन्ने थियो। तपाईँको ग्रुप धेरै छिटो अगाडि लड्यो अनि पश्चिमको प्रभाकर ग्रुप चाहिँ पछाडि लड्यो भन्ने कुराहरू पनि थियो। त्यो हुन त तपाईँहरूले थाहा पाउने कुरा पनि भएन होला होइन, पछि समीक्षा पनि भयो। यस्तो हो सर, अब प्रभाकर सरको चाहिँ ग्रुप पश्चिमतिरबाट थियो, भिरपाखाबाट। हामी चाहिँ थोरै अलि बस्तीले पाखाबाट थियौँ, त्यही भएर छिटो पुग्नुभयो होइन। हामी त बुडुङ पार्दै चाहिँ लखेडेर अब कब्जा भइसक्यो जस्तो चाहिँ अनुभूति भएको थियो कि। उनीहरू त्यहाँबाट लखटिएर कोही बाटै मरेर होइन, भाग्दै हतियारै छोड्दै पनि होइन, पहिला सुरुको झट्कामा त के त्यस्तो पनि भएको थियो। हतियार छोड्दै अब हामीले पछिल्लोपट्टिबाट चाहिँ गोली हान्दै बाटैमा चाहिँ तपाईँको ढल्दै फेरि त्यो घाइतेलाई फेरि तान्दै फेरि माथि उतैतिर लतारेर ब्यारेकतिर भाग्दै गरेको पनि हामीले देखायो कि आर्मीहरू। त्यस्तै भएकै हो। त्यस्तो भएको हामीले त बङ्कर कब्जा गरेर बङ्करभन्दा भित्र माथि लगभग क्याम्पको नजिक पुगेका थियौँ। अनि के भयो लास्टमा चाहिँ अन्त्यमा के भयो? त्यो तपाईँहरूको पेचिलो त पेचिलै भयो लडाइ होइन। त्यतिखेर त्यो अवस्थासम्म चाहिँ हामीले पेलेर जाँदाखेरि लगभग अब चाहिँ कब्जा भयो भन्नेमा थियो। तिनी आर्मीहरू सब सुनसान भए, जति कराएका थिए तथा नामकका गाली दिँदै होइन, पुरा चाहिँ ब्यारेकका पुरै चाहिँ वरपर बसेका पोस्टमा खाली प्रचण्डका चाहिँ के अरे ढाई फुटे के कुकुरहरू के दुनियाँ थरीका गाली दिँदै बसिरहेको थिए। तपाईँहरूका पनि गाली हुन्थ्यो त्यता? अहिले त्यस्तो गाली त हाम्रो हुँदैन सर।
गाली हुन्छन् भन्छन् सेनाहरूले गाली चाहिँ महिलाहरूले खुब गाली दिन्थे सेनाहरूलाई भनेर भन्थे कस्तो अब कुनै साइडतिरबाट कुनै कमरेडहरूले साथीहरूले गर्नुभयो होला त्यो छुट्टै कुरा हो तर मेरो अनुभवमा मेरो साइडबाट म लडेको चाहिँ अर्कोबाट र मेरो अनुभवमा मेरो त्यो समयको त्यो सैन्य प्रान्तको चाहिँ अवधिभरिमा मलाई थाहा भएन त्यस्तो तपाईँको तर्फबाट त्यस्तो देख्नु भएन तपाईँको जुन क्षेत्र हो त्यस्तो सुन्नु भएन उसो भए त्यस्तो त हामीले त गाली त गरिएन कहाँ हामी त एकदमै चाहिँ लुकेर जाने मान्छे तेरी माटुक्ने मेरी माटुक्ने भन्दै गयो भने त हानिहाल्छन् सर जहाँ गाली हामीले त्यो कराउँछ जहाँ कराउँछ त्यहीँ हान्थ्यौँ हामीले बङ्करमा गाडलाङ गुडुङ गरेको छ तिम्रो ठुवाई ठुवाई हानेको छ दुनियाँ थरीका गाली दिएको छ अब आइज लडौँ भनिएको छ होइन हामी त्यही बेला गएर नजिकै गएर डम्मै पारिदिन्थ्यौँ त्यस्तो हुन्थ्यो है त्यस्तो हुन्थ्यो उसो गाली खुब आउँथ्यो गाली त अब के हो त्यो भन्ने शब्दै छैन कि त्यस्तो खालको गाली दिने तथा नामक खालको भनेपछि अनेक किसिमको अनि त्यो गाली गर्दै उताबाट चाहिँ गोली हान्दै गरे थिएँ हामी झाराम झुरुम पार्दै काचाम कुचुम पार्दै कोही साथीहरू त्यो कार्यतारमै चाहिँ पुरै बलिरहेको छ हेर्नुहोस् है आगो लागेर त्यहीँ गोली लगाएर त्यहीँ तपाईँहरूको साथीहरू हाम्रो साथीहरू उसको चाहिँ कोही चाहिँ त्यो बङ्करमै ढलेका छन् होइन अब हामी अगाडि बढ्नुपर्छ भने अब तपाईँको चाहिँ आर्मीहरू माथि टपमा गएर एकदम सुनसान अवस्थामा थिए मैले अघि पनि भने अनि उतातिरबाट फायर भएको थियो कि थिएन त्यो फायरै भएको थिएन उतातिरबाट त्यो प्रभाकर सरको भन्ने के भन्ने छ नि त्यताबाट खासै फायर भएको मैले अनुभूति गरेन अनि आर्मीहरूले पनि फायर गर्न छोडे हामीले पनि अब कुच्याउँदै लगिसकेपछि त हुर्याउँदै गएर माथि जानसम्म त अब उनीहरू गइसकेपछि हामीले कहाँ फायर गर्ने हामी अगाडि बढ्दैछौँ एकचोटि त भीषण फायर भयो अनि यसो सुनेको त कतै पनि फायर हुन्न के हो यो अचम्म भयो अनि त्यतिखेरैमा चाहिँ एक्कासी फेरि एकचोटि चाहिँ फेरि फायर भयो उनीहरूले माथिबाट आक्रमण गरे हामीले पनि आक्रमण गरियो आक्रमण गरिसकेपछि त्यतिखेर बेलामा चाहिँ ग्रेनेडको छर्रा लाग्यो मेरो यो पाखुरामा अझै पनि छ कि गिराफ लागिहाल्यो है तपाईँलाई अनि साथीहरूले भन्नु तँलाई गोली लागेछ यो अहिले सामान्य देखाएको छ अलिक जटिल हुनसक्छ ड्रेसिङको लागि हुन्छ त के हुन्छ तिमी चाहिँ एचपीमा के अरे त्यो हेल्थमा जाऊ भने म जाँदैन केही पनि भएको छैन सामान्य यो त सामान्य त्यो काँडल कोडे जस्तो केही हुँदैन म जाँदैन भने अनि जानुपर्छ भने ढकल दिएको साथीहरूले अनि त्यसपछि म तलसम्म गएँ त्यो भेटाउँदा पनि भेटाइएन कि स्वास्थ्य ग्रुपै भेटेन केही नै हुँदैन भने फेरि फर्केर त्यही ठाउँमा आउँदाखेरि त अब अलिकति टाइम पनि आधा घन्टा लागिसकेको थियो होला त्यतिखेर आउँदाखेरि त साथीहरू चाहिँ पुरै कोही यतातिर ढलेका कोही उतातिर ढलेका पुरा बम ती पट्किएको आगो बलिरहेको होइन 21 जस्तो अनि साथीहरू कोही चाहिँ बिहोसमा ती पल्टिरहेको अनि त्यसपछि त्यो साथीको छातीहरूमा चाहिँ साथीकै टाउको फुटिएर गिदीहरू लागेको खुनै खुन अब बिहाल अवस्थामा थियो तपाईँको त्यति गरेर फर्किँदा हजुर फर्किँदा कसरी त्यस्तो भएछ त्यति छोटो अवधिमा एक्कासी चाहिँ सबै माथितिरबाट अब पुरै आर्मीको चाहिँ फोर्स छ त्यहाँ चाहिँ ती नै खन्नियो एकैतर्फ खन्नियो उतातिरबाट चाहिँ भएन यतातिरबाट खन्नियो एउटा चाहिँ तपाईँको अर्को भन्नुहुन्छ कि हजुर हाम्रो अर्को अर्को चाहिँ खाली भयो अर्को साइडबाट त त्यहाँ खै लडाइँ भयो कि भएन कि केही थाहै नै छैन मलाई तपाईँहरूले थाहै पाउनु भएन थाहै पाएन यतातर्फ खनिसकेपछि तपाईँहरू खनिसकेपछि हाम्रो चाहिँ पुरै फोर्स लथालिङ्ग भयो हजुर अनि लथालिङ्ग भइसकेपछि अब उनीहरू झन् च्याप्दै आए तलतिर काँडे तारैसम्म आइपुगेपछि त लड्दै उनीहरूले बङ्कर पनि छोडे उनीहरूले बङ्कर पहिलाको बङ्कर जो पहिला छोडेर भागेको थियो नि हजुर फेरि त्यही बङ्करमै आइसक्यो पहिलो बङ्करमा फेरि पहिलो बङ्करमै आइसक्यो पड्काउँदै त्यसपछि अब गाह्रो भयो त्यहाँनिरबाट चाहिँ हामी अब बिस्तारै ब्याग हुँदै कतिपय साथीहरू त्यहीँ पनि छुटे हजुर होइन कोही घाइते साथीहरू पनि बाँच्ने लागेको पनि त्यहीँ छुटे बोक्नै सकिएन कतिलाई बोक्ने कोलाई बोक्ने है सीमित सङ्ख्याले कोही त्यहीँ छुटे अब मरेका साथीहरू लास त अब त्यो लासै भइयो त्यो त कामै भएन अब त्यो त्यहीँ छुट्ने स्वाभाविक नै भइहाल्यो हतियार पनि केही छुटे हजुर अनि त्यस्तै गर्दै बिस्तारै अब बिहान पख हुँदाखेरि चाहिँ हामी ब्याग सरिसक्यौँ प्राय चाहिँ बढी तपाईँहरूको क्षति भएको चाहिँ बिहान पखको समयमै हो बिहान पख जुन बेला चाहिँ तपाईँहरूको गोली बारुदहरू पड्केनन् नि सुनसान भयो दुवैतर्फ भनौँ न तपाईँहरू पनि पड्काउनु भएन उताबाट पड्केनन् हामीले सुरु झड्कामा बेसी पड्काइएको र लखट्यो त्यसपछि बिचमा अलिकति उसले पनि पड्काएन अन्त पनि के भयो खै त्यहाँको कोअर्डिनेसन त्यहाँको चाहिँ अलिकति सञ्जाल कम्युनिकेसन के भयो मलाई थाहा भएन हजुर होइन कोअर्डिनेसन भयो कि भएन कि
अब त्यसपछि चाहिँ अब एक्कासी अब हामी चाहिँ बिस्तारै पछि हट्नेमा गइयो। उनीहरू चाहिँ अब बिस्तारै फेरि अब हामीलाई खेदाउनेमा गइए। कति टाढासम्म चाहिँ उनीहरू आए तपाईँहरूलाई चाहिँ काँडे तार बाहिरी आएर लखेटे कि लखेटेनन्? काँडे भन्दा बाहिर त आएनन्, काँडे तारसम्म आइपुगे। पहिलो काँडे तारसम्म? उसो भए उनीहरू चाहिँ त्यसपछि उनीहरूको आत्मबल धेरै बढेको? धेरै त्यतिखेर धेरै बढे जस्तो लाग्छ हाम्रो अर्कोतिरबाट है। हजुर तपाईँहरूको अरू साइडतिरको अर्काबाट चाहिँ के हो कसो त्यो मलाई थाहा। तपाईँहरूको अर्कोमा त्यस्तो हाम्रो पछि हेलिकप्टरले गोली फालिदिएपछि अलिक पेचिलो भयो भन्ने कुराहरू पनि सुनिन्थ्यो। अब हामीलाई चाहिँ पछि हट्ने आदेश त अलि तलसम्म आइसके पनि थिएन। हामी लड्नुपर्छ, अझै हामी चाहिँ यसलाई छोड्नु हुँदैन भन्ने नै थियो। हजुर हजुर। अब साथीहरू चाहिँ कोही ब्याक हुँदै थिए, कोही उतैतिर चाहिँ अब त्यही झुन्डी पनि राखेको थिए। त्यस्तै तारमा झुन्डिरहेको मतलब अलि नजिकबाट त्यहाँ कभर लिँदै फायर पनि गरिराख्नु भएको थियो। साथीहरू लड्दै हुनुहुन्थ्यो। हजुर हजुर। नजिकबाट हामी अलि पछि ब्याक हुँदै आएको थियौँ। सबै पछि ब्याक भइयो। अनि आदेश के थियो भने अब फेरि जानुपर्छ लड्न, हामी ब्याक आयो अब फेरि अगाडि बढ्ने हो भन्ने खालको कुरो थियो। हजुर। त्यतिखेरको बेलामा चाहिँ हाम्रो प्राविधिक रूपले अलिकति कमजोरी भइयो कि जस्तो अनुभूति गरिरहेको छु मैले त्यहाँ। अब हाम्रो गोलीहरू पनि सिद्धियो होइन। अनि त्यसपछि खास मेन आकाशबाट चाहिँ उसले हेलिकप्टरबाट झार्छ। हजुर हजुर। गोली कट्ठाहरू त त्यो झार्न नदिनुको लागि चाहिँ उतैबाट चाहिँ आक्रमण गरेरै त्यहाँ बस्नै नदिने जुन खालको चाहिँ योजना हामीले के अरे मतलब पुरा गर्न सकिएन। त्यो हतियारले चाहिँ धोका दियो भन्ने खालको भयो के अरे। हतियारको धोका भन्ने कुरा त्यहाँ जिपिएमजी एलएमजी मतलब एलएमजी त हुने नै भइहाल्यो। त्यो 81 भन्ने के त्यहाँ हतियार थियो कि हाम्रो। हजुर हजुर। अनि यस्तै टपमा चाहिँ कब्जा मतलब टपमा राखेर हजुर अब त्यहाँ फिटिङ गरेकै ठाउँमा चाहिँ त्यहाँ नजिकै त्यही ब्यारेलमै पड्क्यो भन्ने खालको चाहिँ सुनेको थिएँ मैले। अब त्यो के भयो, अब बिग्रियो कि के भयो। अनि त्यसले चाहिँ काम नगरिसकेपछि हेलिकप्टर पहिले चाहिँ गोलीहरू राख्यो है त्यहाँ चाहिँ? हेलिकप्टर बसिहाल्यो। तपाईँहरूको के त्यो जिपिएमजी अथवा 81मा उताको गोली आएर बम पड्क्यो भन्ने कुरा हो? मतलब अब त्यहाँ गोली त्यो खासै चाहिँ कम्पनीबाट बनेका बुलेटहरू गोलीहरू बमहरू पनि थिएनन् जस्तो लाग्छ मलाई। हजुर हजुर। हाम्रै आफ्नै पाराले विद्रोहीले चाहिँ आफ्नै ढङ्गले बनाएको बमहरू थियो। त्यो युज गर्दाखेरि पनि ती ब्लास्ट भएर बिग्रियो कि भन्ने खालको पनि सुनेको थिएँ मैले। त्यो मलाई खासै थाहा छैन। मतलब समग्र रूपमा हामीले के बुझौँ भने जुन मेन हतियार थियो नि हाम्रो। हजुर हजुर। होइन 81 जिपिएमजी 81 खास गरी त्यो हेलिकप्टर हान्ने त्यो ब्यारेकमा चाहिँ हान्ने गोला खसाल्ने त्यसले नै अलिकति धोका दियो। त्यो धोका दिइसकेपछि अनि त्यसपछि उसको चाहिँ हेलिकप्टरबाट बसिसकेपछि गोली कट्ठाहरू सबै चाहिँ फोर्सहरू ओह्रालिसकेपछि त हामीले त्यहाँ जानु त सबभन्दा ठुलो मूर्खता हुन्थ्यो। तपाईँहरू फर्किँदाखेरि पनि गोली लाग्यो कसैले? तपाईँको साथीहरूलाई त्यो गोली लाग्ने कुरा भयो? फर्किने बेलामा त अब धेरै वारी आइसकेपछि लाग्ने कुरा भएन। नजिक जब ब्यारेकबाट तपाईँहरू चाहिँ अब पछाडि फर्किँदै हुनुहुन्थ्यो त्यति बेला सेनाहरूले त एकदमै व्यापक रूपमा चाहिँ गोली हानिरहेको थियो होला सायद? लाग्यो साथीहरूलाई, किन नलाग्यो। त्यसरी पनि क्षति भयो होला है? हजुर त्यसरी पनि क्षति भयो। केही साथीहरू त्यसरी पनि गोली लागेर सादत हुनुभयो, केही साथीहरू घाइते हुनुभयो। त्यहाँ चाहिँ उसो भए त्यसरी ठुलो सङ्ख्यामा तपाईँहरूका साथीहरूको ज्यान गयो भने घाइते पनि धेरै हुनुभयो है? हजुर हजुर। र घाइतेहरूलाई लिन नसक्ने अवस्था पनि आयो त्यहाँ? घाइते पनि हामीले छोडेर त्यहीँ चाहिँ अब साथीहरू घाइते साथीहरू वहीँ छुटेको पनि छन्। अनि त्यसरी अब तपाईँहरूको हतियार समेत त्यहाँ छोडेर आउनु पर्यो? त्यस्तो अब हिँड्न सक्ने अलिकति चाहिँ आफूले सपोर्ट गर्दाखेरि पनि उनीहरू पनि अलिकति सपोर्टिङ भएर आउन सक्ने साथीहरू त आउनुभयो। हजुर हजुर। जो कि चाहिँ अलिक बेहोसै खालको तर सास छ तर उठ्न नसक्ने खालको साथीहरू चाहिँ अब लतार्दै पनि छुटे। त्यस्तो खालको अवस्था भयो। अब चाहिँ पुरै चाहिँ टाउको चुडेर गएको छ तपाईँको त्यो शरीरले आधा शरीरले उता आधा शरीरले यता। त्यस्ता साथीहरूले त वास्ता गर्ने कुरा पनि भएन। त्यस्तो कति थिए होइन? सेनाहरूले टाउको चुडाइएको थियो भनिएको सबै उहाँहरूले भन्नुहुन्छ। खास त्यो टाउको चुडाउने त तपाईँहरूको त्यस्तो नियम थियो र? सेनाको तपाईँहरूको चाहिँ साथीहरूको टाउको काटेर लाने भन्ने त्यस्तो चलन? होइन त्यो त गलत कुरा हो। त्यो होइन है? आफ्नै साथीले कसैले टाउको चुडाउन सक्छ यार? कस्तो कुरो हो त्यो? होइन र? होइन मरिसकेको चाहिँ टाउको मरिसक्यो त मरिगयो भने त्यसलाई किन काट्नु पर्यो र भने? त्यही त अरू चाहिँ अन्य नेपालभन्दा बाहिरका चाहिँ मान्छेहरू पनि लडेको हुनाले त्यसरी काटिएको थियो भने आशंका गरिएका कुराहरू होइन। त्यो सब गलत कुरा हो त्यो। होइन बाहिर कहाँबाट को आउँछ? बाहिरबाट हामी सबै नेपाली थियो।
होइन हैन त्यो चाहिँ गलत आरोप हो होइन त्यो त गलत हो खै मलाई चाहिँ त्यो लाग्दैन खै अब हो भने सत्य प्रमाणसहित साथीहरू आउनु होला उहाँले नै प्रुभ गर्ने कुरा हो त्यो अनि त्यहाँ चाहिँ अलिकति त्यो जोस्याउने औषधि खुवाउने त्यो सब खुवाउने भन्ने कुराहरू चाहिँ उहाँहरूले आरोप लाउनुहुन्छ के हो त्यो चाहिँ त्यो त उहाँले रक्सी खाएर बरु लड्नु भयो होला तर हामीलाई त्यो त्यस्तो कुरो तपाईँहरूले त्यो रक्सी खाने त्यो छुट थियो हामीलाई रक्सी खाएर लड्ने त्यस्तो हुन्छ हामी त घैँटो फोड्दै हिँड्ने मान्छे हामीले रक्सी खाने कुरो त हुन्न नि त त्यसरी चाहिँ अब कालो डल्ला गाउँमा तपाईँको चाहिँ बस्तीहरूमा चाहिँ रक्सी पार्नेवालालाई हामीले कारबाही गरिन्थ्यो होइन त्यहाँ चाहिँ रक्सी पारेको कोही देखिन्छ भने त्यसलाई कारबाही मात्रै होइन उसको चाहिँ सम्पूर्ण सामान पनि हामीले चाहिँ लुटेर त्यसलाई कहाँ लगेर चाहिँ त्यसको चाहिँ खतम पार्नु पर्ने त्यो अवस्थामा हिँड्ने मान्छेहरू हामी भनेपछि हामीले रक्सी खाएर गएर त्यहाँ लड्ने भन्ने कुरा चाहिँ सबभन्दा वाहियात कुरा हो त्यो नसालु चिजहरू प्रयोग गर्ने होइन होइन नसालु ससालु केही पनि होइन हामीसँग जे जस्तो ठुलो हतियार भनेको विचारकै हतियार हो मार्क्सवाद नै हो उहाँहरूका चाहिँ त्यति लगाइएका आरोपहरू हुन् सब भरम कुरा हुन् त्यति बेला तपाईँहरूलाई चाहिँ अलिकति बदनाम गर्नको लागि कुनै त्यस्ता कामहरू हुन्थ्यो हुँदैन थियो बदनाम त हुन्थ्यो नि अतिरञ्जित कुराहरू त अब के अरे तपाईँको चाहिँ समाचार सञ्चार माध्यममा होइन अनेक किसिमका चाहिँ प्रचारबाजी कुराहरू आउँथे त्यति बेला पनि है कसरी हुन्छ अब जनताबाट चाहिँ कसरी नङ्गाउन सकिन्छ प्रतिपक्ष प्रतिद्वन्दी तपाईँको जोसुकैको दुश्मनले पनि त्यो गर्न त उनलाई खुलिआउनु लागि त हामीले पनि त केही त अब त्यस्तो केही चाहिँ कुटनीति चाल्न पर्ने अवस्थाहरू त भयो होला दुवै तर्फबाट त्यस्तो चाहिँ अब एउटा प्रकारको जनताबाट कटाउनको लागि अब केही कुराहरू चाहिँ बाहिर तर हामीबाट त त्यस्तो पुरै चाहिँ अब त्यस्तो असत मतलब चाहिँ नभएको त्यस्तो बदमासी कुरा त हामीसँग हुन्थेन हाम्रो त्यो मार्क्सवादी शैली संस्कार सिद्धान्त आधारको आधारमा के हजुर हजुर त्यो चाहिँ फटाइ गर्ने होइन त्यो नभएका चाहिँ त्यो बिना कामका कुरा लगाउने त्यस्तो हाम्रो त्यो संस्कारै थिएन नि त होइन तर उनीहरूबाट त्यो हुन्थ्यो किनकि हामी समाचार सुन्थ्यौँ नि समाचारबाट जो हामी नगरेकै कुरालाई पनि गरिदिएछ भनेपछि त होइन यो चाहिँ नभएको पनि भन्दो रहेछन् भन्ने कुरा चाहिँ हामीलाई अनुभूति हुन्थ्यो त्यति बेला है त्यसरी फर्किनु भयो त्यहाँबाट चाहिँ एकदमै निराश भएरै फर्किनु भयो लडाइँ हारेपछि त को नै खुसी हुन्छ र सर खाना पाउने पनि हुँदैन होला त्यस्तो अवस्थामा अब कहाँको खाना त अब कहाँ खाना खाने अब केही हुँदैन है त्यति बेला अब एक गाँस तपाईँको चाहिँ चिउरा चपाएर एक घुड्की पानी पिउनु पाए भए पनि ठुलो कुरा हुन्थ्यो ठुलो सास आउँथ्यो त्यो गाह्रो थियो नि सर त्यति बेला है त्यसपछि तपाईँहरू अब फर्किँदै टाढा रोल्पातिर फै आउनुभयो कि कस्तो भयो अब फर्किसकेपछि चाहिँ अब हामीले घाइते बोकेर रोल्पाको चाहिँ अलिक सुरक्षित ठाउँतिर साथीहरूलाई लिएर आइयो हजुर हजुर अब बाँकी अरू चाहिँ राम्रा साथीहरू जो चाहिँ अब सबै आउने कुरो त थिएन तपाईँ घाइते पनि हुनुहुन्थ्यो त्यहाँ चाहिँ उपचार गर्नु परेन मैले उपचार केही पनि गरेन सर सामान्य लाग्यो गिराब अझै पनि छ हजुर यसो चिसोमा गर्मीमा त पोल्छ तर त्यस्तो खासै असर केही पनि भएको छैन तपाईँ जीवनमा घाइते त्यही मात्रै हुनुभयो कि अरू ठाउँ पनि त्यस्तो अवस्था आयो खुट्टामा अलि सामान्य लागेको छ छर्रा अरू ठाउँमा हजुर लागेको छ हजुर अनि त्यही हो फर्केर साथीहरूलाई यतातिर चाहिँ सेभ गराइयो बाँकी केही फोर्स चाहिँ दलसिङे भन्ने ठाउँमा हजुर लडाइँ पऱ्यो फेरि अब त्यतै चाहिँ साथीहरूलाई सेभ गरेर त्यहाँ पार्टीले त्यहाँ चाहिँ सेटिङ गर्यो आर्मीहरू फेरि खोज्दै गयो के अरे फेरि त्यहाँ पनि फाइट पऱ्यो हजुर त्यहाँ फेरि आर्मीहरू त्यहाँ पनि चाहिँ मरे हाम्रो साथीहरू पनि त्यहाँ हेलिकप्टरको आक्रमणबाट त्यहाँ मरे दुवैतर्फ त्यस्तो भयो दुवै त्यस्तो भयो गर्दा गर्दा त्यसरी नै त्यहाँको समय त्यसरी चाहिँ अब सकियो कोटगाउँसम्म पुग्नुभयो कि तपाईँहरूको त्यसपछि फेरि लास्टमा चाहिँ अब कोटगाउँमा आइयो कोटगाउँको भिडन्त पनि पर्नु कोटगाउँको भिडन्त पनि पर्यो त्यहाँ पनि त्यस्तै पेचिलो भयो है हजुर अब हो पेचिलै परियो छ भनौँ होइन हजुर हजुर लिबाङदेखि चाहिँ बेसरी चाहिँ गोली कट्टासहित एकदम भारी भर्कमसहित उनीहरू आएका हजुर होइन हजुर अनि हामीहरू पनि अब के सकिएर आएको होला फेरि त अझ थियो अलिअलि त अलि थियो जेस भरिपूर्ण चाहिँ हुनुहुन्न थियो हजुर भरिपूर्ण त्यस्तो खाडामा जाँदाखेरिको पुरै चाहिँ तयारी त हुने कुरा भएन हजुर अनि गएर हान्यौँ हामीले पनि हजुर हान्यो अब उनीहरूले पनि अलिक माथिसम्म लखड्यो हामीले पनि अलिक तलसम्म लखड्यो त्यस्तै प्रक्रिया चल्दै गऱ्यो उनीहरू पनि घाइते भयो हाम्रो पनि घाइते भयो त्यति खासै चाहिँ अब त्यस्तैमा सकियो उनीहरू पनि उता गयो हामी पनि यता आइयो कोटगाउँमा त्यसरी सकियो है त्यहाँको लडाइँ हजुर खाराको त्यसरी अन्त्य भयो त्यो चाहिँ घटना हजुर एकदमै महत्त्वपूर्ण समय यहाँले हाम्रो यो सुनौलो टेलिभिजनको लागि दिनुभयो हामी साँझ परिसकेको छ यो साँझको अवस्थामा अँध्यारो हुने प्रक्रियामा पनि कुराकानी गरिरहेका छौँ र अन्त्यमा अहिलेको यो राजनीतिक अवस्था देख्दा यहाँको मनमा चाहिँ के कस्ता चाहिँ भावनाहरू आउँछन् के भन्न चाहनुहुन्छ यो वर्तमान अवस्थामा वर्तमान अवस्था अहिले चाहिँ एकदमै
एकदम अब के भन्ने अब भन्नै नसक्ने अवस्था जस्तो लाग्छ मलाई त। हजुर हैन तपाईहरुको सपना इच्छा आकांक्षाहरू तपाईहरुको योजना नीति विचारहरू अहिले चाहिँ पूरा भए जस्तो चाहिँ अनुभूति गर्न सकिन्छ अहिले? अब व्यक्तिगत रूपमा हामीलाई चाहिँ हाम्रो सपना पूरा भए समग्र जनताको जुन उद्देश्य भनेर तपाईहरुले भन्नुहुन्थ्यो त्यो चाहिँ भयो कि भएन? अब समग्र रूपमा भन्दाखेरि चाहिँ कति पनि परिवर्तन भएको होइन, यसले चाहिँ केही पनि गरेन, यो खाली चाहिँ बकवास भयो भन्ने खालको प्रचार कतिपयले चाहिँ गर्छन् होला। हजुर हजुर त्यो त एकदमै चाहिँ गलत कुरा हो हैन। हजुर नेपालको चाहिँ जनयुद्धले नेपालको चाहिँ के अरे द्वन्द्वले चाहिँ देशमा एउटा खालको परिवर्तन एउटा खालको चाहिँ स्वतन्त्रता चाहिँ कायम गरेको छ। एउटा चाहिँ केही मात्रात्मक परिवर्तन चाहिँ भयो भन्ने गुणात्मक होइन। जुन हामीले चाहिँ साम्यवाद समाजवादको सपना बोकेका थियौँ हैन, नौलो जनवाद हुँदै समाजवाद हुँदै साम्यवादसम्मको जुन लक्ष्य उद्देश्यका आधारमा हामीले जुन मार्क्सवादी सिद्धान्त र प्रक्रिया त पद्धतिका आधारमा हामीले जसरी चाहिँ हामी त्यो ट्रेन्ड पक्रेका थियौँ त्यो हिसाबले चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। र आंशिक रूपले चाहिँ नेपाली जनताले नेपालको राष्ट्रले परिवर्तन पाएको छ। कसरी परिवर्तन पाएको छ भन्नुहुन्छ भने व्यक्तिगत हिसाबले त म एकदम पीडित होला। म जस्तो कैयौँ साथीहरू खाडीमा हुनुहुन्छ होला। कैयौँ साथीहरू अहिले चाहिँ हिजो जुन यो गणतन्त्रको निम्ति यो लोकतन्त्रको योगदान र बलिदान दिनुभएको साथीहरू अब साँझ के खाम बिहान के खामको अवस्थामा पनि होला हैन। कोही साथीहरू झुन्डेर मरिसक्नु होला, कोही चाहिँ डिप्रेसनको कारणले चाहिँ बौलाएर तपाईँको पागल हिँड्दै होलान् हैन। कोही साथीहरू आलिशान महल बनाएर हैन तपाईँको हिजोका दरबारियाहरू भन्दा झन् राम्रो भएर पनि बसिरहेको अवस्था पनि होला। त्यो आफ्नो ठाउँमा छ र त्यो व्यक्तिगत कुरा भए हैन। समग्र राष्ट्रको कुरा चाहिँ पूर्ण रूपले केही पाइएको छैन, आंशिक रूपले के पाइएको छैन। तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो चाहिँ एउटा थारूको बच्चा एउटा जमिनदारकोमा काम गर्थ्यो, जो कि त्यसको जिन्दगी पुरै त्यहीँ बित्यो हैन। जो कि त्यसले दिनभरि चाहिँ घाममा काम गरेर हलो जोतेर 2 किलो चामल धान पाउने हो हैन। त्यसले आफ्नो जान बच्चा पाल्थ्यो। बुझ्नुभयो कि त? अब त्यो 2 किलोले त उसको जान केटाकेटी आफू जिन्दगी जीविका त चल्दैन। अनि त्यही जमिनदारकोमा फेरि चाहिँ चामल उसले ऋण काट्थ्यो, तर त्यो ऋण कहिले जिन्दगीमा तिर्न सक्दैन थियो। न उसको छोराले तिर्न सक्थ्यो न त अरू आउने पुस्ताले तिर्न सक्थ्यो। उसको जिन्दगी त त्यस्तै जान्थ्यो, आजीवन काम गर्नु हैन, आजीवन गर्न पर्थ्यो हैन। अनि तपाईको चाहिँ त्यो अवस्थाबाट चाहिँ मुक्ति भएको छ जस्तो लाग्छ है। आज चाहिँ त्यो थारूको बच्चाले स्वतन्त्रपूर्वक आफ्नो चाहिँ मेहनत स्वतन्त्रपूर्वक उसले चाहिँ अब बेच्न पाएको छ, त्यसको पारिश्रम खान पाएको छ। कसैको चाहिँ डर धम्की त्रास छैन के हैन, स्वतन्त्र भएर बाँच्न पाएको छ। एउटा दमाईको छोराले तपाईको वर्षभरि काम गर्थ्यो हैन, मेसिन चलाउने हो हैन, कपडा सिलाउँथ्यो। एउटा कामीको छोराले चाहिँ पुरा चाहिँ वर्षभरि उसले चाहिँ तपाईको हेम्बर ठटाउने हो। आगो पुरा चाहिँ तातो रापमा राख पिएर कालो भएर हैन, पुरा चाहिँ अब उसले नुहाउने ठाउँ समय नै नमिलेर उसले चाहिँ निरन्तर काम गर्थ्यो। अनि त्यसको चाहिँ पारिश्रम के पाउँथ्यो त्यतिखेर? 1-2 पाथी मकै हैन हैन, तिनीहरूले लैजाने, त्यही पनि भुसैसितको। अनि अलि त्यो पनि अलिकति अलि राम्रो राम्रो दाना छैन हैन, साना साना त्यस्तै बिग्रिएका दाना भएका मकैहरूलाई साइड लगाएर यो कामी र दमाईलाई भनेर भाग लगाइदिन्थे। त्यही लगेर बिचारा उसले आफ्नो जीविका पार्जन गर्थ्यो हैन। तर आज ती दमाईका छोराहरू कहाँ छन् ल भन्नुहोस् त? तिनीहरूले पनि मेरो अधिकार यहाँसम्म हो हैन, मैले परिश्रम गरेको छु, मेरो परिश्रमको मेहनतको फल यति हो भन्ने खालको चाहिँ परिस्थिति बनेको। त्यो हिसाबले चाहिँ एउटा खालको चाहिँ स्वतन्त्रता अनि एउटा खालको बन्धनबाट चाहिँ देश मुक्त भएको छ, समाज मुक्त भएको छ। हिजोको चेतना आज छैन समाजमा, नयाँ खालको चेतनाको विकास भएको छ। यो नै हो उपलब्धि जस्तो लाग्छ मलाई। केही उपलब्धि चाहिँ पक्कै भएकै हो र चाहिँ समग्रमा जति चाहिँ हुनुपर्ने त्यति नभए पनि केही भयो भन्ने समग्र रूपमा चाहिँ जुन खालको चाहिँ सपना थियो नि हाम्रो, त्यो पुरा नभए पनि ट्रेन त्यो चाहिँ लाइन त्यो नै चाहिँ अब अलिकति धुलमल भएपछि त्यो सम्भावना त्यो चाहिँ परिस्थिति रहेन जस्तो लाग्छ। दुःख लाग्छ, टर्यो त्यो चाहिँ लाग्छ। र यो परिस्थिति
ले चाहिँ यो देश समृद्धि हुन्छ, सुखी हुन्छ। सुखी नेपाल, समृद्धि नेपाल भन्छन् अहिलेका कतिपय नेताहरू, देश बेचुवा नेताहरूले, भ्रष्टाचारी नेताहरूले भ्रष्टाचार रोकम भन्छन्, होइन बेरोजगारी रोकम भन्छन्, होइन विदेश पठाउनुहुन्न भन्छन्, होइन सबै कुरा जे भन्छन् त्यही गर्दै जान्छन् तिनीहरू। त्यो त आफ्नो जनतामा चाहिँ सम्पूर्ण भार, आर्थिक अर्थतन्त्रको भार जनताको चाहिँ काँधमा थुपारेर होइन, अनि त्यसपछि चाहिँ जनतालाई के अरे झुटको खेती गरेर जनतालाई भ्रममा पारेर सधैँ चाहिँ त्यही पुराना जुन टाउकीहरू छ नि, व्यवस्था बदले पनि टाउको बदलिया छैन नि त नि। तिनीहरूले चाहिँ उही चाहिँ पुरानै पाराले पुरानै शैलीबाट जनतालाई सधैँ दास बनाउन चाहन्छन् होइन। आफूलाई चाहिँ सधैँ सत्ताको मालिक, सधैँ चाहिँ म चाहिँ यो देशको मालिक भन्ठान्नेहरूले गर्दाखेरि यो देश कहिले पनि लाग्ने अवस्था छैन। र यो यसको लागि चाहिँ हामी युवा शक्तिहरू, अबका चाहिँ नयाँ पुस्ताहरू, नयाँ चाहिँ अलिकति हामीले नि देश चलाउन सकिन्छ नि होइन। हामी युवाहरूले देश चलाउन सक्दैन होइन। त्यो 80 वर्ष मर्न लागेको बुढो चाहिँ प्रधान हुन्छ भने कि हामी युवाहरू प्रधानमन्त्री नहुने होइन। हामीले चाहिँ कुनै मन्त्रालय लिएर कुनै चाहिँ राष्ट्रको जिम्मेदारी फाँटमा गएर कुनै चाहिँ राष्ट्रियताको चाहिँ के अरे अगुवाई गर्न नसक्ने भन्ने त हुन्न होइन। त्यस हिसाबले गर्दाखेरि अब यो निरन्तरता, यो चाहिँ यो प्रक्रिया त मेटिन्छ जस्तो त लाग्दैन। कहीँ न कहीँ गएर कतै न कतै गएर एक दिन चाहिँ विस्फोट हुन्छ। र अब हामीले के पायौँ भन्ने कुरामा अब हामीलाई कस्तो लाग्छ भने लोकतन्त्र गणतन्त्रको निम्ति लड्या हो। हामी लोकतन्त्र गणतन्त्र प्रति हामीलाई धेरै माया छ, तर त्यो लोकतन्त्र गणतन्त्रको चाहिँ खोल देखाएर त्यहाँभित्र रजाइ कसरी गरेछन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी पीडित छौँ। उसो भए कुनै न कुनै दिन यो चाहिँ जुन एउटा लुटतन्त्र जस्तो देखिने चाहिँ भ्रष्टाचार लगायतका यावत व्यतिथिहरू छन् यसको अन्त्य हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यसो भए? यो गर्नुपर्छ, यसको चाहिँ अन्त्य गरिनुपर्छ, हुनुपर्छ भन्नेमा हो यो। अब यी नेताहरूले यिनीहरू यसै तरिकाले यस्तै पाराले त यो यसको अन्त्य हुन सक्दैन होइन। राष्ट्रवाद हाग्नेवालाले कालापानी बेचेर खाए, लिपु लेक बेचेर खाए होइन, होइन भन्नुहोस् त। अब लोकतन्त्र गणतन्त्र भन्छन् होइन, जनतालाई गणतन्त्र लोकतन्त्र पूर्ण रूपले त कहाँ आएको रहेछ त। निर्मला पन्तलाई लोकतन्त्र छैन, भागीरथी के अरे भट्ट के अरे त्यसका लागि खै लोकतन्त्र। तपाईँको एकदम भुइँ लेभलमा बसेका जनताको चाहिँ तिनीहरूको जनजीविकाको अवस्थाको बारेमा तिनीहरूले कहिले आएर हेरेछन्? माथि कुर्सी मात्रै तानातान गर्ने होइन। अब कसको सरकार कहिले ढाल्ने, को चाहिँ मन्त्री हुने, त्यसपछि चाहिँ 5 पुस्तालाई खाने कसरी कमाउने भन्ने हिसाबले चाहिँ यो देशको चाहिँ विकास त हुन सक्दैन। एकदमै महत्त्वपूर्ण समय यहाँले हाम्रो यो सुनौलो टेलिभिजनको लागि दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यो सुनौलो टेलिभिजनले अब मेरा चाहिँ मिल्दा नमिल्दा शब्दहरू अर्थात् मेरा केही चाहिँ मिल्दा नमिल्दा अनुभूतिहरू, अनुभवहरू पस्किने मौका दिनुभयो यहाँको, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।